एउटा नेपाललाई समृद्ध नेपाल र एउटा युवाहरूलाई देशबाट आफ्नै देशमा विकास गरेर एउटा कृषिलाई व्यावसायिक रूपमा हाट बजारलाई व्यवस्थापन एउटा प्रचारको रूपमा उहाँले जो काम गर्न खोजिराख्नु भएको छ उहाँको सङ्घर्ष अति नै उहाँको राम्रो छ। यो अहिलेको समग्रमा हाम्रा नेपाली युवा भाइहरू देशभन्दा बाहिर गइरहेको अवस्थामा यो हाट बजारमा आदरणीय हाम्रा सूचना बिना केही काम गर्न मैले सम्भव देखिँदैन। सँगसँगै विकाससँगै सूचना पनि चाहिँदो रहेछ। यो मिडिया सहितका साथीहरू जो तपाईँहरूको टिम छ तपाईँहरूको यो काम गर्ने सिलसिलामा भावी दिशातिर तपाईँहरूको उज्जवल भविष्यको लागि मैले शुभकामना पनि प्रकट गरेँ। किनकि एउटा हाइवे रोडमा एउटा हाट बजार तपाईँहरू त्यो गाउँघरका तरकारी थोरै भए पनि आफ्ना घर खानाका लागि युज गर्नका लागि जो कृषकहरू हुनुहुन्छ उत्पादन गरेको पनि तपाईँहरू यो बजारमा आफूलाई कसरी किसान र व्यावसायिक रूपमा चिनाउने भनेर जो जमर्को गर्नुभएको छ। किनकि हामीहरूको चलन घर घरमा धेरै बेसी बाँड्ने बरु बजारमा नबेच्ने चलन हुनाले यो चलनलाई हाम्रो गाउँघरमा छ यसलाई चाहिँ बाहिर ल्याउनका लागि जो तपाईँहरूको प्रचार प्रचार छ म सबैलाई आग्रह गरेँ थोरै भए पनि हाम्रो दुई चार किलो भए नि तपाईँहरू बेचेर आफ्नो घरको खर्च र भावी दिने काम गर्दै गर्दै सानो प्रयासले भविष्यमा ठुलो हासिल गर्न सकिन्छ। तपाईँहरूको यो दुई चार किलो तरकारी बेचेर पनि तपाईँहरूको भरिका दिन अझै राम्रो काम गर्न इच्छा लाग्ला। त्यसैले आग्रह गरेँ आदरणीय गौरीगङ्गा नगरपालिका र यो मसुरियावासी दाजुभाइ दिदीबहिनीहरू यो व्यवस्थापन अझै राम्रो होस् हामी सुदूरपश्चिम प्रदेश सङ्घीय सरकार हाम्रो स्थानीय सरकार हामी तपाईँहरूसँग छौँ तर तपाईँहरू यहाँका जनताले सोचे जस्तै जनप्रतिनिधिहरूसँग बस्नु पर्यो र यहाँका वास्तविक के जनताको आवश्यकता छ त्यो अनुसार तपाईँहरू यदि हामीसँग आउनुहुन्छ भने सायद तिनै तहको सरकार तपाईँहरूसँग सहयोग गर्नको लागि मैले त्यति गाह्रो देखिँदैन। त्यसैले यो ठाउँलाई चिनाउनका लागि बेहेरा बाबा मेला पछिको फेरि यता मेला राख्न छोलाइ छ त्यसैले यसलाई अझै राम्रो बनाउनका लागि आदरणीय एउटाले समितिका आदरणीय मित्रले मात्रै गरेर हुँदैन यो सबैको सहयोग र साथ र यो नगरपालिका दुईटै नगरपालिकावासीहरूको यहाँदेखि लम्की चोहादेखि लिएर सम्पूर्ण साथीहरूको सहयोग भएपछि भावी दिनमा अझै तपाईँहरूको यो सफलतापूर्वक हुनेछ। मैले यो ठाउँ पनि हेरिसकेँ थुप्रै तपाईँहरूको ठाउँ छ यता ठ्याक्क सोचेर एउटा हामीहरूको चलन छ कुनै काम गर्न बेला स्टेमेन्ट नबनाएर काम गर्ने चलन छ। यदि हामी अहिले नयाँ नेपाल समृद्धि नेपालतिर यदि हामी मुलुकमा उभिरहेको अवस्थामा आदरणीय मित्रहरू यो बनाउने बेलामा धेरै सोचेर अगाडि बनाउनुहोस्। अगाडि हाइवे रोड छ हामी धेरै राम्रो बजार बनाउन सक्छौँ यसलाई प्रचार प्रचार गरी हाम्रो राजधानी नजिकै छ सुदूरपश्चिमको अतरियाको हाट बजार भन्दा यो पनि कम हुने छैन। मैले आग्रह गरेँ तपाईँहरूको यो प्रचार गर्नको लागि मिडियाका मित्र मसँग पनि भाइहरू यहाँ सबै हुनुहुन्छ उहाँको प्रचार पनि तपाईँहरूको सूचना बाहिर अपडेट गरिदिनका लागि मिडियालाई आवश्यकता पर्छ सबैभन्दा यहाँका जनता भित्रै मनैदेखि आउनुपर्छ। त्यसैले यहाँ जनप्रतिनिधि धेरै गाह्रो छैन स्थानीय नयाँ निकायका आदरणीय वडा अध्यक्ष युवा नै हुनुहुन्छ किनकि यो देशमा युवाको अत्यन्तै आवश्यकता पनि छ देशलाई हाँड्नका लागि यो देशलाई राम्रो स्टेटमा ल्याउनका लागि नि युवाको नि आवश्यकता हुनाले आदरणीय मित्र वडा अध्यक्षलाई पनि भने यो ठाउँका तपाईँ छिमेकी वडा भए नि तपाईँ सहयोग र सुझावका लागि छिमेकी वडा नगरपालिका एउटै हुँदा नि तपाईँहरू मिलेर यहाँ चाहिँ वास्तविक जनता र आवश्यकताका लागि तपाईँहरू कसरी योजना बनाउनु बनाउने बेलामा मलाई पनि बनाउँदा कुनै फरक पर्दैन म पनि यहीँको जनप्रतिनिधि हुनाले हामी एउटा मिलेर जाँदा यहाँका जनता यहाँका जनप्रतिनिधि यहाँका बुद्धिजीवी यहाँका मिडिया
का साथीहरू सबै मिलेर जाँदा भविष्यमा यसका उज्जवल भविष्य पनि हुनेछ जस्तो लाग्छ। त्यसैले आदरणीय मित्रहरू, यो जाँदै गरेको मलाई बोल्न त धेरै तपाईँहरूसँग बस्ने थियो अनि मन रमाउने पनि थियो। आदरणीय मित्र कलाकार भाइहरू पनि छ, तर समयको बाँधुकले गर्दा भोलि कार्यक्रम मेरो पनि आफ्नै निवासमा कार्यक्रम हुनाले, त्यसैले आदरणीय मिडियाका साथीहरू हुनुहुन्छ उहाँहरूको सबै नहुनाले मैले छोटोमा, किनकि उहाँहरूलाई साथी आएको तिन साथीहरूलाई धेरै मेहनत गरेर मलाई बोलाउनु भयो, तैपनि मैले समय तपाईँहरूलाई चाहने अनुसार सायद दिन नसकेँ होला। मैले छिटो छिटो गर्नु भनेर ओह्रालो चाहिँ आदरणीय मित्रलाई मैले धेरै पटक भने। त्यसैले यो जाँदै गरेको विजया दशमी र दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।